नमस्कार, आज हामी क्लास 12 को 12 श्रेणी को कविता एक दिन एक चोटी आउँछ कविता पढ्न गइरहेका छौं र कविताका कवि हुनुहुन्छ गोपाल प्रसाद रिमाल। सदा झैं आज पनि हामी कविता पढ्नु भन्दा अगाडि कवितालाई दुई खण्डमा विभाजन गर्छौं। प्रथम खण्डमा हामी कविको साहित्यिक परिचयलाई हेर्छौं भने दोस्रो खण्डमा हामी कविताको विश्लेषण गर्नेछौँ र हामी सुरु गर्दैछौँ कवि गोपाल प्रसाद रिमालको साहित्यिक परिचयबाट। गोपाल प्रसाद रिमाल नेपाली भाषा साहित्यमा विद्रोही र क्रान्तिकारी कविको रूपमा चिनिन्छ। यस्ता महान विभूति गोपाल प्रसाद रिमालको जन्म सन् 1912 जुन महिनामा काठमाडौँमा भएको थियो। गोपाल प्रसाद रिमाललाई गद्य कविताका प्रवर्तक पनि भनेर चिनिन्छ। अब गद्य कविता भनेको के हो त भन्दाखेरि, गोपाल प्रसाद रिमाल भन्दा अघिका जति पनि कविहरू थिए उहाँहरूले शास्त्रीय छन्दमा कविताहरू लेख्थे। अनि छन्दमा कविता लेख्ने परम्परालाई पछ्याउँदै आएका थिए। तर जब गोपाल प्रसाद रिमालको भाषा साहित्यमा आगमन भयो, उहाँले त्यो छन्दोबद्ध कविता लेख्ने परम्परालाई किनारीकृत गर्दै पन्साउँदै उनले गद्य कविताको सूत्रपात गरे अनि उनले गद्य कविता लेख्न थाले। त्यसैले गर्दाखेरि गोपाल प्रसाद रिमाललाई नेपाली भाषा साहित्यका सफल गद्य कविताका प्रवर्तक भनेर चिनिन्छ। आमाको सपना जस्तो सशक्त क्रान्ति चेत कविताका कवि गोपाल प्रसाद रिमाल का कवितामा पाइने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने, विद्रोह र क्रान्ति चेतको भाव उनको कवितामा पाइन्छ। प्राय जस्तो कवितामा गोपाल प्रसाद रिमालले लेख्नुभएको कवितामा चाहिँ त्यो विद्रोह चाहिँ पाइन्छ अनि क्रान्तिको चेत पनि पाइन्छ। आफ्नो राष्ट्रप्रति एकदम माया गर्ने कवि गोपाल प्रसाद रिमाल र उनका कवितामा राष्ट्रप्रतिको प्रेम पनि झल्केको पाइन्छ। अनि आफ्नो राष्ट्र कुशासनको हातमा जाँदैछ भन्ने बोध भएर उनले जनमानसमा जनसाधारणलाई विप्लवको गीत पनि प्रसारण गरेका छन्। जनसाधारणलाई माझ सचेतता ल्याउने काम गरेका छन्, सचेत बनाउने काम गरेका छन्। होइन, हामीले हाम्रो हक र अधिकारको निम्ति हामीले लड्नुपर्छ भन्ने विचार पनि उनले कवितामा व्यक्त गरेका छन्। प्रत्येक नेपाली जनतालाई, नेपालमा बसोबासो गर्ने नेपाली जनतालाई सचेत बनाउने काम उनले गरेका छन्। अनि गोपाल प्रसाद रिमालले एउटा परिवर्तन, नेपाल अधिराज्यमा परिवर्तनको सपना पनि देखेका छन् अनि उनलाई प्रतीकवादी कवि भनेर पनि चिनिन्छ। अब प्रतीकवादी कवि किन भनियो त भन्दाखेरि, त्यति बेला जब नेपालमा राणाहरूको शासन प्रणाली थियो, राणाहरूको अन्याय अत्याचार र शोषण सहेर नेपाली जनताहरू बस्नुपर्ने बाध्यता थियो। कुनै पनि कवि कथाकारहरूले राणाहरूको विरोधमा सिधा कुनै पनि कुरा लेख्न सक्दैनथे र प्राय त्यति बेलाका कविहरूले प्रतीक र बिम्ब चलाएका छन्। सिधा यसरी नभनेर यसरी भन्नु नि, हुन त त्यही कुरा भन्दैछन् नि उनीहरूले। जस्तै लेखनाथ पौडेलको पिँजडाको सुगालाई हामीले उदाहरणको निम्ति लियौँ, त्यो पिँजडाको सुगामा, त्यो पिँजडा चाहिँ सम्पूर्ण नेपाल राणाहरूको शासन व्यवस्थाको प्रतीक हो भने, पिँजडाभित्रको सुगा जो गरेर बसेको छ नि, त्यो सुगा चाहिँ नेपाली जनताको प्रतीक हो। अब त्यहाँ डाइरेक्ट सिधा प्रकारले
राणाहरूले चाहिँ नेपाली जनता जनसाधारणलाई चाहिँ पिञ्जडाको सुगा जस्तो बनाएर बन्दक बनाएर राखेको छ भनेर त भन्नु त भएन। भनेको खण्डमा उनीहरूको हत्या गरिन्थ्यो, छैँची घटाइन्थ्यो, त्यति मात्र कहाँ हो, देश निकाला पनि गरिने चलन थियो त्यति बेला नेपालमा। त्यसले धेरैजना कविहरू देशबाट बाहिरिएको उदाहरण पनि हामीले पाउँछौँ। त्यही कारणले गर्दाखेरि गोपाल प्रसाद रिमालले पनि प्रतीक र बिम्बलाई को सहायताले, प्रतीक र बिम्बको सहायताले कवितामा विद्रोह विरोधाभास प्रकट गर्न सक्षम बनेका छन्। र उनको कवितामा पाइने अर्को विशेषता राष्ट्रप्रेम भनिहाले, अनि उनले गद्यात्मक शैलीमा कविता लेख्थे, तरै पनि उनको कवितामा कता कता एउटा मिठास पाइन्थ्यो, लय पाइन्थ्यो। र उनका प्राय जस्तो कविताहरू चाहिँ पद्य कविताको समीपमा उभिन सफल भएको छन्। अन्त रिमालले कविता मात्रै त लेखेनन्, नाटक र एकाङ्की पनि लेखेको छन्। नाटक र एकाङ्कीमा पनि उनको फेरि अलग्गै छ। उनले प्रत्येक नाटकमा नारी शोषण, नारी दमनमाथि विद्रोह गरेको पाइन्छ हामीले। जस्तै मसान नाटकमा हामी हेरौँ या यो प्रेममा हेरौँ, मसान र यो प्रेम नाटकमा पुरुष प्रधान समाजमा नारीहरूको शत्रु चाहिँ पुरुषहरू हुन् भनिएको छ, अनि यो पुरुष प्रधान समाजमा चाहिँ नारीहरू चाहिँ पुरुषहरूको पैतालाको धुलो भनिएको छ, पैतालाको धुलो सरह भनेको छन् भने मसान नाटकमा फेरि के भन्छन्, जुन घरमा नारीको इज्जत हुँदैन, जुन घरमा नारीको सम्मान हुँदैन, त्यो घर चाहिँ मसान हो भनिदिएको छन्। अनि त्यसरी उनले विरोधाभास प्रकट गरेको छन्, विद्रोह गरेको छन्। अनि माया एकाङ्कीमा उनले के भन्छन् भन्दा, नारीको शत्रु चाहिँ नारी नै हुन्छ भन्ने कुराहरू पनि उनले त्यहाँ उल्लेख गरेको पाइन्छ। गोपाल प्रसाद रिमालले धेरैवटा कविता कृति नाटकहरू लेखेका छैनन्। उनका प्रकाशित कृतिहरू के हुन् त भन्दाखेरि, आमाको सपना कविता सङ्ग्रह सन् 1973, मसान नाटक सन् 1945, यो प्रेम सन् 1958, अनि माया एकाङ्की प्रकाशित कृतिहरू। र उनका कृतिहरूमा, उनका कविताहरूमा प्राय जस्तो परिवर्तनको लागि, परिवर्तनको हावा चल्नुपर्छ, परिवर्तन आउनुपर्छ, हाम्रो समाजमा परिवर्तन आउनुपर्छ, हाम्रो मनस्थितिमा परिवर्तन आउनुपर्छ, अनि सोचाइमा परिवर्तन आउनुपर्छ भन्ने विचार उनको कवितामा पाइन्छ। थोरै लेखेर पनि धेरै ख्याति आर्जन गर्ने गोपाल प्रसाद रिमालको मृत्यु कहिले भएको थियो त भन्दाखेरि, उनको मृत्यु 1973 अक्टोबर महिनामा काठमाडौँमा भएको थियो। क्रान्तिकारी कवि को रूपमा हामीले हेऱ्यौँ, विद्रोही कवि, प्रतीकवादी कवि, अनि परिवर्तन चाहने कवि गोपाल प्रसाद रिमाल नेपाली भाषा साहित्यलाई छोडेर गए तापनि उनी प्रत्येक कवितामा, नाटकमा आजसम्म उनी हामीसँगै छन्। यो भयो गोपाल प्रसाद रिमालको साहित्यिक परिचय। अब हामी कवितापट्टि जाउँ, र कविता पढ्नुभन्दा अगाडि, कविताको विश्लेषण गर्नुभन्दा अगाडि एकखेप हामीले कवितालाई पढेको हुनुपर्छ। नानीहरूले पनि पुस्तक अगाडि राख, तिमीहरूलाई पढ्नु सजिलो हुन्छ। अब हामी कविता सुरु गर्दैछौँ। एक दिन एकचोटि आउँछ, कवि हुनुहुन्छ गोपाल प्रसाद रिमाल। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। लाटा सुदा बोल्न थाल्छन्, ओठ चल्छ ओठ दुःखको, सय भनी सम्झिएको इख फेर्न उठ्दछन्, गए भनी नदेखेका फर्की फर्की आउँछन्।
सुते भनी सम्झिएका सुरु सुरु हिँड्छन्, मरे भनी फ्याँकिएका जुरु जुरु उड्छन्। खरानी हुन्छ भरभराउँदो, हुरी चल्न थाल्दछ, कायर पनि वीर हुन्छ, बेग चल्छ जोसको। कायर भने के हो? डर छेरुवा, डरपोक। हाकार मच्छ यहाँ पाप खुल्न थाल्दछ, एक जुगमा एक दिन एक चोटी आउँछ। हाकार भनेको हो हल्ला। अन्त अब यो कविताको हामी विश्लेषणपट्टि जाउँ। एक जुगमा एक दिन एक चोटी आउँछ, उलट पुलट उथल पुथल हेरफेर ल्याउँछ। यस कवितामा विशेष गरी कविले राणाकालीन शासन व्यवस्थाको वर्णन गर्दै खोज्नु भएको छ। जब नेपालमा राणा शासन व्यवस्था थियो, राणाकालीन शासन थियो नेपालमा, त्यति बेला राणाहरूले नेपाली जनतामाथि गरेको अन्याय, अत्याचार, शोषण आदि सहर बाँच्नुपर्ने बाध्यता थियो नेपाली जनताको। अन्याय, अत्याचार र शोषणको खाल्डोमा पिसिएर बाँच्नुपर्ने बाध्यता थियो नेपाली जनताको। कसैले पनि त्यो व्यवस्थाको, त्यो शासन प्रणालीको कसैले पनि विरोध गर्नु सक्दैन थियो। यदि कसैले विरोध गरेको खण्डमा उसलाई कि त हत्या गरिन्थ्यो या त देश निकाला गरिन्थ्यो। त्यस्तो परिस्थिति थियो नेपालमा। यसैले कवि आशावादी बन्दै अन्याय र अत्याचारको शिकार भएका सम्पूर्ण नेपाली जनताको पक्षधर भएर, सम्पूर्ण नेपाली जनतालाई परिवर्तनको लहरको अपेक्षा गर्दै, उनले एक दिन परिवर्तन अवश्य आउँछ, जुन दिन नेपाल अधिराज्यमा क्रान्तिको जन्म हुन्छ, क्रान्तिको जन्म हुने बित्तिकै सम्पूर्ण नेपालमा एक दिन परिवर्तनको हावा चल्छ भन्ने आशा व्यक्त गरेको पाइन्छ। दोस्रो पङ्क्तिमा हेरौँ। लाटा सुधा बोल्न थाल्छन्, चल्छ ओठ दुःखको, सय भनी सम्झिएको इक फेर्न उड्छन्, गए भने नदेखेका फर्की फर्की आउँछन्। लो हेर, अन्याय, अत्याचार र शोषण सहेर बोल्न नसकेका, लाटा सुधा जस्ता भएर बाँच्नुपर्ने बाध्यता भएका जनता पनि जब क्रान्ति आउँछ नि, क्रान्ति आएपछि उनीहरू पनि बोल्न थाल्छन्। जब परिवर्तनको हावा चल्नेछ नेपालमा, त्यो परिवर्तनको हावामा अन्याय, अत्याचार र शोषणलाई पनि त्यो हावाले उडाएर लानेछ। अनि यो अन्याय, अत्याचार हामी गर्दैछौँ, सबै जनता अन्याय सहेर बसेका छन्, ढुक्क भएर बसेका ती राणा शासकहरू पनि त्यति बेला डराउने छन्। ती लाटा सुधा भएर बोल्न नसकेर थिचिएर बसेका जनताहरू पनि क्रान्तिमा आएर सामेल हुनेछन्, आफ्नो हक र अधिकारको निम्ति उनीहरूले पनि क्रान्तिको मुस्लो लिएर, क्रान्तिको राँको लिएर सम्पूर्ण नेपालमा परिवर्तन ल्याउनेछन् भन्ने विचार उनले पोखेका छन्। अत्याचारको खाल्डोमा परेर, पिसिएर, सहन नसकेर, बाध्यता भएर आफ्नो स्वदेशलाई छोडेर भाग्नुपर्ने, पलायन हुनुपर्ने बाध्यता भएका ती नेपाली जनताहरू पनि जब नेपालमा क्रान्ति आउँछ, जब नेपालमा क्रान्तिको राँको निस्किन्छ, त्यो दिन ती भागेकाहरू पनि सबैजना फर्की फर्की आउनेछन्, अनि आफ्नो हक र अधिकारको निम्ति उनीहरूले पनि क्रान्तिमा सामेल हुनेछन् भन्ने विचार उनले पोखेका छन्। र तेस्रो पङ्क्तिमा हामी हेरौँ। सुते भनी सम्झिएका सुरु सुरु हिँड्छन्, मरे भनी फ्याँकिएका जुरु जुरु उड्दछन्। जुन दिन नेपालमा परिवर्तनको हावा चल्नेछ, क्रान्तिको हुरी चल्नेछ, त्यस दिन अत्याचारको भुमरीमा परेर, विरोध गर्न नसकेर मरे तुल्य भनेको छ, यहाँ मरे भनी फ्याँकिएका भनेको छ नि, मरे तुल्य भएका नेपाली जनताहरू,
मरेतुल्य भनेको मुर्दा जस्तो, मुर्दा जिउँदो लास जस्तो भएर नेपाली जनता बाँच्नुपर्ने बाध्यता छ त्यहाँ। अन्याय अत्याचार र शोषणले पिरो लिएर आफ्नो हक र अधिकारको निम्ति बोल्न नपाएर ती शोषित पीडित हेलित जनता कुचिएर तलै दबिएर बसेका जनता जिउँदो लास जस्तो भएर बाँच्नुपर्ने बाध्यता छ उनीहरूको, बोल्न सक्दैनन् उनीहरू। लास बोल्छ कहिले? कहिले बोल्दै? लासलाई तिमी हिर्काउ कुट काट तर त्यो लासले केही बोल्दैन, ऊ सहिरहन्छ। त्यस्तै नेपाली जनता पनि जिउँदो लास जस्तो भएर बस्नुपर्ने बाध्यता छ। जति नै अन्याय भए पनि अत्याचार भए पनि सहनुपर्ने बाध्यता छ। तर एक दिन जुन दिन क्रान्ति आउँछ, त्यो क्रान्ति आएको दिन त्यो मुर्दा हेर्न पनि सास आउँछ, त्यो जिउँदो लास पनि बोल्न थाल्छ, अनि आफ्नो हक र अधिकारको निम्ति उसले पनि त्यो क्रान्तिमा सामेल हुन्छ। अनि त्यो क्रान्ति जब आउँछ त्यो हुरी जस्तो आउँछ, सबै अन्याय अत्याचार शोषणलाई त्यो हुरीले त्यो हुन्डरीले त्यो क्रान्तिको आवाजले त्यो सबै सबैलाई हराएर लानेछ, अनि सम्पूर्ण नेपालमा परिवर्तन आउनेछ भन्ने विचार उनले व्यक्त गरेका छन्। चौथो पङ्क्तिमा जाउँ। खरानी हुन्छ भरभराउँदो, हुरी चल्न थाल्छ, कायर पनि वीर हुन्छ, बेग चल्छ जोसको, हाकार मच्छ यहाँ, पाप खुल्न थाल्छ, एक जुगमा एक दिन एकचोटि आउँछ। हो नि त, एक जुगमा एक दिन एकचोटि आउँछ। जब देशमा क्रान्तिको ज्वाला दन्कन थाल्छ तब चारैतिर आगो लाग्छ। जब देशमा नेपाल अधिराज्यमा क्रान्तिको ज्वालामुखी विस्फोट हुन्छ नि, त्यति बेला सम्पूर्ण नेपालमा आगो लागेको हुन्छ। त्यो आगोको रापले गर्दाखेरि यी अन्याय अत्याचार र शोषण कार्यहरू जति पनि छन् राणाहरूलाई जलाएर त्यो आगोको रापले भस्म गराइदिन्छ। राणाहरूको अन्याय अत्याचार र शोषणको त्यो दिन अन्त भएर जान्छ। त्यसैले यहाँ कायर भएर बसेका, बोल्न नसकेर लाटा जस्तो भएर बसेकाहरू पनि क्रान्तिमा सामेल हुनेछन्। अन्याय र अत्याचारीहरूको अत्याचारको पापको घडा पनि भरिनेछ। भरिएपछि के हुन्छ? पोखिन्छ। एक दिन यस्तो दिन आउँछ जुन दिन सारा नेपालमा परिवर्तन आएको हुन्छ, अनि त्यही दिन सम्पूर्ण नेपाली जनताले स्वतन्त्रता, समानता, भातृत्वको अधिकार पाउनेछन्। जब नेपालमा परिवर्तनको लहर आउँछ, जब नेपालमा क्रान्तिको विस्फोट हुन्छ, चारैपट्टि आगो सल्किन्छ, आगो भनेको क्रान्तिको प्रतीक हो। जब सम्पूर्ण नेपाल अधिराज्यमा क्रान्तिको मसाल लिएर ती लाटा सिधा बोल्न नसक्ने कायरहरू पनि वीर भएर निस्किन्छन् परिवर्तनको हावा चल्दाखेरि, त्यति बेला सम्पूर्ण राणाहरूको अधिपत्यको अन्त भएर जान्छ, अनि नेपालमा स्वतन्त्रता आउँछ, यहाँ समानता आउँछ नेपालमा, अनि भातृत्वको अधिकार सबै नेपाली जनताले पाउँछन् भन्ने आशा उनले व्यक्त गरेको पाइन्छ। र उनी परिवर्तन चाहन्छन्, कविताको माध्यमबाट पनि उनी परिवर्तन चाहन्छन्। विशेष गरी अब कस्तो परिवर्तन भन्दाखेरि, राजनीतिक परिवर्तन चाहन्छन् उनी, सामाजिक परिवर्तन चाहन्छन् उनी, भौतिक परिवर्तन चाहन्छन् उनी, अनि मानसिक, सबभन्दा ठुलो मानसिक स्तरमा पनि परिवर्तन आएको हुनुपर्छ। कति दिन थिचिएर बाँच्नुपर्ने, कति दिन अन्याय अत्याचार र शोषण सहनुपर्ने, हामीले अब हामी पनि जाग्नुपर्छ। अब हामीले पनि हाम्रो हक र अधिकारको निम्ति लड्न सिक्नुपर्छ भन्ने विचार उनको छ। अनि समग्र रूपमा पनि उनले यही भन्छन्, नेपालमा त्यति बेलाको समयमा राणाहरूको शासन व्यवस्था थियो,
अनि राणाहरूले नेपाली जातिमाथि गरेको अन्याय अत्याचार र शोषणको एक दिन अन्त हुन्छ। कुन दिन हुन्छ भन्दा एक दिन एकचोटि आउँछ जुन दिन क्रान्तिले जन्म लिएको हुन्छ नेपालमा। जब नेपालमा क्रान्ति आउँछ यिनीहरूको अन्याय अत्याचार र शोषणको घडा भरिन्छ, यिनीहरूको अन्त हुन्छ, नेपालमा परिवर्तनको हावा चल्छ। त्यसैले गर्दा एक दिन एकचोटि आएपछि त्यो क्रान्तिले हलचल मचाएपछि उथुल पुथुल मचाएपछि सम्पूर्ण नेपाल एउटा स्वतन्त्र नेपाल हुन्छ। त्यहाँ समानता हुन्छ, त्यहाँ भातृत्वको अधिकार सबै सबैले पाउँछन् र नेपालमा एउटा शिक्षित समाजको सृजना हुन्छ, एउटा सभ्य समाजको सृजना हुन्छ अनि शोषण रहित समाजको स्थापना भएको हुन्छ भन्ने आशालु दृष्टिकोणले उनले यो कविता लेखेका छन्। अब हामी यस पाठको प्रश्न उत्तरपट्टि जान्छौँ। बोर्ड परीक्षामा कस्तो खालको प्रश्नहरू आउन सक्छ त्यो विषयमा हामी हेर्छौँ र यस पाठबाट एउटा पङ्क्ति दिइन्छ, त्यो पङ्क्तिबाट चाहिँ प्रश्न सोधिन्छ। जस्तै मरे भनी फ्याँकिएका जुरु जुरु उठ्दछन्, खरानी हुन्छ भरभराउँदो हुरी चल्न थाल्छ। अब यो एउटा पङ्क्ति दिएको छ अनि त्यो पङ्क्तिबाट चाहिँ प्रश्न कस्तो आउँछ त भन्दाखेरि प्रस्तुत कवितांशका कवि र कविताको शीर्षक लेख भनेर आउँछ। यो त प्राय सबै प्रश्नमा सबै पङ्क्तिको मुनिपट्टि यो प्रश्न सोधिएकै हुन्छ र यसमा तिमीले लेख्नु पर्यो कविको नाम के हो, गोपाल प्रसाद रिमाल, र कविताको शीर्षक चाहिँ के हो भन्दा एक दिन एकचोटि आउँछ, र यसरी उत्तर त्यसरी लेख्नु पर्यो। प्रस्तुत कवितांशका कवि गोपाल प्रसाद रिमाल हुन् अनि कविताको शीर्षक छ एक दिन एकचोटि आउँछ भनेर तिमीले लेखेको हुनु पर्यो। अब यहाँ दोस्रो प्रश्नमा हेर, मरे भनी फ्याँकिएका जुरु जुरु उठ्दछन् भनेर कविले के भनेका हुन्, लेख्नु सक्छौ? मरे भनी फ्याँकिएका जुरु जुरु उठ्छन् भनेर विशेष गरी के भन्न खोजेका हुन् त कविले भन्दाखेरि, त्यो पनि म तिमीहरूलाई भनिदिन्छु। अघि नै मैले भनिसकेँ, मरितुल्य छन् नेपाली जनताहरू, मुर्दा जस्तो भएर बाँच्नुपर्ने बाध्यता छ, जिउँदो लास जस्तो भएर बाँच्नुपर्ने बाध्यता छ नेपाली जनताको। त्यस्तो परिस्थितिमा जब नेपालमा एउटा क्रान्तिको ज्वालामुखी विस्फोट हुन्छ, त्यो विस्फोट भएको ज्वालाले त्यो आगोको रापले सम्पूर्ण नेपालमा भएको अन्याय अत्याचार र शोषणकारीहरूको वर्चस्वला जलाएर खरानी बनाइदिन्छ अनि नेपालमा परिवर्तन आउँछ, यो जिउँदो लास जस्तो भएर बसेका नेपाली जनतामा पनि अब क्रान्तिको चेतना आएको हुन्छ, उनीहरू आफ्नो क्रान्तिको माध्यमबाट क्रान्ति गर्दै आफ्नो हक र अधिकारको निम्ति उनीहरू पनि लड्नलाई क्रान्तिमा सामेल हुनेछन् भन्ने एउटा आशालु दृष्टिकोण उनले यस कविताको माध्यमबाट दिन खोजेको छन्। अनि जुरु जुरु र भरभराउँदो शब्दका अर्थ लेख, अब कविताबाट यस्तो प्रश्नहरू आउँछ। जुरु जुरु भनेको फटाफट उठ्ने काम, बसिरहँदाखेरि जुरु जुरु उठ्ने भनेर फटाफट उठ्ने काम हो भने भरभराउँदो भनेको चाहिँ के हो त भन्दा खरानीभित्रको रापिलो आगो। खरानीभित्रको आगो भने के हो, खरानीभित्र एउटा सानो झिल्का छ भने त्यसलाई तिमीले हावा देऊ भने त्यो सानो झिल्का त्यो कोइलाको छेउको अलिकति रातो भएको हुन्छ नि त्यो सब रातो भएर भरभराउँदो हुन्छ, पुरा राग दिने हुन्छ। र यस्तो खालको प्रश्नहरू आउन सक्छ। यो मैले एउटा पङ्क्तिको सानो उदाहरण तिमीहरूलाई दिएको छु र अरू पङ्क्तिबाट पनि यस्तै यस्तै प्रश्नहरू पनि बोर्ड परीक्षामा आउँछ र आजको एक दिन एकचोटि आउँछ गोपाल प्रसाद रिमालको कवितालाई हामी यहीँ टुङ्ग्याउँछौँ। धन्यवाद।